गीता चिन्तन कार्यक्रमको आजको 33औं श्रृङ्खला मार्च 3, 2024 जो साधक साधिकाहरू यहाँ उपस्थित हुनुहुन्छ, जो विभिन्न स्थानबाट जोडिरहनु भएको छ, म उहाँहरू सम्पूर्णलाई भगवान कृष्णका यी परम वचनहरूको कार्यक्रम जसमाथि हामीहरूले विगत कैयौं महिनादेखि निरन्तर रूपमा विवेचना र चिन्तन गर्दै आइरहेका छौं, संसारको यो महान विद्यामाथि को यो चिन्तन कार्यक्रममा म यहाँहरू सम्पूर्णलाई आज पनि हार्दिक स्वागत गर्न चाहन्छु। हामीहरूको जीवनको, मानिसको जीवनको दुईटा पक्ष छ। मानिसको जीवनको त्यो भित्री पक्षमा, मौलिक पक्षमा हामीहरू ईश्वरका सन्तान हौं। हामीहरू कहिल्यै नमर्ने, अविनाशी, शाश्वत, एकदमै परमात्माका त्यो परम अनुभूतिले ओतप्रोत, दुखै नभएका आनन्दित जीवात्माहरू हौं। जसरी भगवान कृष्ण त्यो कुरुक्षेत्रको युद्धमा आनन्दित हुनुहुन्छ, त्यस्तो स्वरूप हो हाम्रो, त्यस्तो मौलिक स्वरूप हो हाम्रो। त्यो हाम्रो भित्री मौलिक स्वरूप हो। हाम्रो जीवनको अर्को बाह्य पक्ष पनि छ, जुन चाहिँ हाम्रो देह, इन्द्रिय, मन, बुद्धिसँग जोडिएको छ। ती पक्षहरू, त्यो जीवनका ती पक्षहरू जसले हामीलाई संसारमा घुमाइरहेको छ। यहाँ के छ भने, जसरी हाम्रो जीवनमा दुईटा पक्षहरू छन्, यो संसारमा पनि दुई किसिमका विद्याहरू छन्। एउटा विद्या छ जसले हाम्रो जीवनको बाह्य पक्षको विकासमा केन्द्रित छ। यो विद्याले हाम्रो जीवनको आर्थिक विकास, हाम्रो जीवनको सामाजिक विकास, हाम्रो जीवनको बौद्धिक विकास, हाम्रो जीवनका अरू पक्षको विकासहरूकोमा ध्यान केन्द्रित छ। र विगत 300 वर्ष यता यो हाम्रो यो बाह्य विद्या, जसलाई विज्ञान पनि भन्छौं, यसले यति धेरै प्रगति गरेको छ कि यसले चमत्कार गरेको छ। र आजको 200 वर्षभन्दा अगाडिका मानिसहरू र वर्तमान समयका हामीले हाम्रो जीवनको बाह्य स्थितिलाई हेर्यौं भने हामीहरू पहिलाका हाम्रा पुर्खाहरूभन्दा धेरै धनी, धेरै सामाजिक रूपमा धेरै सम्पन्न, हाम्रो बाह्य रूपमा धेरै विकास भएको छ। र विज्ञानले बाह्य रूपमा यति चमत्कार गरेको छ कि मान्छेहरू पृथ्वी छोडेर त्यो चन्द्रमा, मंगल ग्रह, यस्तो अन्तरिक्षमा पनि मान्छेहरू पुगेका छन्। र तपाईले अहिले वर्तमान समयमा पनि हेर्नु भने त्यो इन्टरनेटमा कस्तो त्यो औद्योगिकरण भएको छ, त्यो कस्तो प्रगति भएको छ, चमत्कार भएको छ पृथ्वीमा। त्यस्तो बाह्य रूपमा विज्ञान भयो, त्यस्तो बाह्य विकास भएको छ हाम्रो जीवनको त्यो बाह्य विद्याले। तर यहाँ समस्या के छ भने, यसरी बाह्य रूपमा संसारमा चमत्कार हुँदाहुँदै, मान्छेहरू पहिलाभन्दा धनी हुँदाहुँदै, पहिलाभन्दा सामाजिक रूपमा व्यवस्थित हुँदाहुँदै, पहिलाभन्दा मान्छेहरू अरू पक्षमा राजनीतिक रूपमा धेरै पक्षमा विकास हुँदाहुँदै केन्द्रमा मान्छे दुखी छ। फेरि यो सबैभन्दा ठुलो समस्या के छ भने, जसरी गीताको प्रथम अध्यायमा त्यो राजा धृतराष्ट्र रोइरहेका छन्, दुखी छन्, मोहित छन्, भयपूर्ण छन्, व्याकुल छन्, एकदम सबै कुरा छ जीवनमा, सबै कुरा प्राप्ति छ। फेरि आन्तरिकतामा त्यो हाम्रो जीवनको अर्को पक्ष छ, एउटा मौलिक पक्ष, जुन हाम्रो जीवनको मूल पक्ष हो। तपाईले बाह्य जतिसुकै विकास गरे पनि, जतिसुकै प्रगति गरे पनि, त्यो आन्तरिकतामा, त्यो मौलिक पक्षमा मान्छे दुखी भएर घुमिरहेको छ। जसरी गीता प्रथम अध्यायमा राजा धृतराष्ट्र दुखी छन्, जसरी दुर्योधन दुखी छन्, जसरी गुरु द्रोणाचार्य दुखित हुनुहुन्छ, जसरी संसार प्रसिद्ध युवराज अर्जुन पनि दुखी छन्, त्यही स्थिति मानिसको छ। र यसले मान्छे, सबै यो संसारका मान्छेहरू बाह्य रूपमा यो 21औं शताब्दीमा बाह्य रूपमा धेरै प्रगति गरे तापनि, हामीहरू अमेरिका आए तापनि, धेरै हामीले राम्रो गरे तापनि, त्यो आन्तरिक रूपमा दुखित भएको हुनाले यो बाह्य विद्या असफल भएको छ। र बाह्य विद्याको समस्या के छ भने, यो बाह्य विद्याले गर्दा हामीहरूको एउटा हाम्रो जीवन, भगवानले हामीलाई यो जीवनमा हाम्रो यो आन्तरिक आध्यात्मिक विकास गरेर जन्मदेखि दुःखको चक्करमा घुम्दै आएका मान्छेहरूलाई हामीले मान्छेको जीवन पाएका छौं। यो मान्छेको जीवनमा हामीले त्यो आफ्नै त्यो आन्तरिक विकास गरेर, आफ्नै त्यो मनका संस्कारका जरालाई काटेर परमपद प्राप्त गरेर हामी छुट्न पर्ने मान्छेहरू यो संसारका अनेक भुलभुलायामा फसिरहेका छौं। यो विज्ञानको बाह्य चमत्कारले यसो हेरो, यता इन्टरनेट छ, यता के छ, यता के छ, यता के छ, एक मिनट मान्छेले घुम्या छ, उसको पूरा ध्यान बाह्य छ, त्यो प्रतिक्रिया गरेको छ। हामी सुध्रिन पर्ने मान्छेहरू पनि विज्ञानकै कारणले गर्दा, यही विकासकै कारणले गर्दा हाम्रो आन्तरिकतामा झन् त्यो अधर्मको, त्रिगुणी संस्कारको विस्तार भएको छ। हाम्रो पनि धर्म भनेको हाम्रो ईश्वरका सन्तानहरू हामीहरू
ईश्वरका स्वरूपहरू हामीहरू, दुःखै नभएका मान्छेहरू, सदा आनन्दित त्यस्ता तत्त्व रूप हामीहरू आज हामीहरू यही विज्ञानकै कारणले गर्दा, यही बाह्य भुलैयाले गर्दा जीवनको त्यो मूल लक्ष्य नै बिर्सिएर, आफ्नो उद्धारै गर्न बिर्सिएर, त्यो परम जीवनको प्राप्ति नै गर्न बिर्सिएर हामीहरू यस्तै बाह्य जीवनमा घुमिरहन्छौँ अनि हामीहरू मर्छौँ, जान्छौँ। अनि हामीले के गर्छौँ? त्यत्रो समृद्धि समयमा, संसारमा त्यस्तो मान्छे धनी भएको समयमा, अहिले त हामीलाई 2-3 घण्टा काम गरे पनि खान पुग्छ, सम्पूर्ण समय साधनामा लगाउन मिल्ने यस्तो बेलामा जन्मिएका हामीहरू पनि यही भुलभुलैयामा, यही बाह्य कुरामा फसेर जीवन नष्ट गरेर मान्छेहरू मरिरहेका छौँ। हामीहरू पनि त्यही मार्गमा गइरहेका छौँ। यसरी संसारमा यो बाह्य विज्ञानले सबै मान्छेले के किन गर्यो चन्द्रमा पुग्यो भन्दा पनि तपाईले अमेरिकामा हेर्नु पनि यहाँ हजारौं मान्छेहरू डिप्रेसनमा छन्, यहाँ हजारौं मान्छेले सुसाइड गर्छन्, यहाँ कुनै बिहा पनि टिक्दैन, अहिले 60-70% डिभोर्स रेट छ। यसरी आन्तरिकतामा त्यो मान्छेको त्रिगुणी संस्कारहरू, मान्छेको त्यो धर्म भनेको ईश्वरीय स्वरूप नाश हुँदै अधर्म भनेको त्यो त्रिगुणी तमगुणी संस्कारहरू, रजगुणी संस्कारहरू तपाईको बढेको हुनाले यो सबै मान्छेहरू हुँदै पनि प्रतिक्षण बिहानदेखि बेलुकासम्म दुखित भएर घुमिरहेका छन्, एकले अर्कालाई पनि दुखै दिइरहेका छन्। सर्वत्र संसारमा जसरी दुर्योधनको त्यो परिवारमा समस्या छ, जसरी त्यो महाभारतमा आएका पात्र दुखी छन्, सबै मान्छेहरू दुखी छन्। यस्तो अवस्था छ संसारको। यो अवस्था हिजो पनि थियो, यो अहिले पनि छ। र हामीले अर्को एउटा विद्या छ। त्यो अर्को विद्याले कस्तो गर्छ भने हामीहरूको जीवनको मौलिक पक्षमा प्रवेश गर्छ। हामीहरूको जीवनको त्यो मूल पक्षमा उसले यो बाह्य प्रगति गरेर त्यो भित्र मनमा त्रिगुणी लिएर आउने र आफैलाई आन्तरिक रूपमा विनाश गर्ने, सम्पत्ति धेरै कमाउने, नाम पनि कमाउने, तर रोइरहने यस्तो जीवनलाई एकदम चटक्क बिर्सेर त्यो आन्तरिकता भने कसरी हामी कृष्ण जस्तो बन्ने, कसरी हामी बुद्ध जस्तो बन्ने भन्ने त्यो एकदम जीवनको त्यो मूल क्षेत्रमा, त्यो परम क्षेत्रमा प्रवेश गर्छ यो विद्या। तर यो विद्याको समस्या के छ भने यो विद्याले यस्तो विद्या छ कि जसले तपाईमा त्यो धर्मकै, तपाईको अधर्म भनेको तपाईका मनका त्रिगुणी संस्कारलाई नाश गरेर तपाईमा धर्म भनेको तपाईलाई ईश्वर बनाइदिन सक्छ। मान्छे होइन, ईश्वर बनाइदिन सक्छ। ईश्वर विश्वास गर्न, ईश्वरीय बनाउन सक्छ तपाईलाई। यस्तो विद्या छ जसले तपाईलाई, मैले बारम्बार यो कक्षामा भनेको छु, 5वटा परम परिणामहरू दिन्छ। एउटा दुःखै नभएको आनन्दी जीवन निर्माण गर्छ यो विद्याले, जुन हामीले यहाँ पढिरहेका छौँ। सन्यास योग, कर्मयोग, जसको निरन्तर रूपमा यो कक्षामा पनि व्याख्या भइरहेको छ। यसलाई विधिपूर्वक उतार्यौँ भने, हामीले सफल भयौँ भने यो विद्याले हामीलाई मानिसबाट ईश्वरमा परिणत गर्छ एउटा। अर्को, हाम्रो जीवनलाई त्यो एकदम पूर्ण चैतन्य जागेको, पूर्ण जागरुक, सत के हो असत के हो, जसरी त्यो भगवान कृष्णमा त्यो चैतन्य पूर्ण जागेको छ, निराकार हुनुहुन्छ, यो पृथ्वीमा धर्मको नाश भएको छ, देख्न सक्नुहुन्छ। त्यो अवतार लिएर पृथ्वीमा आउँछ। त्यस्तै स्थिति तपाईले कल्पना पनि गर्न सक्ने पूर्ण त्यो चैतन्य जागेको भगवान शिवको जस्तो त्यस्तो स्थिति पनि यही विद्याले हामीलाई प्रदान गर्न सक्छ। त्यस्तै यही विद्याले हाम्रो जीवनलाई गीतामा व्याख्या गरिएका मोक्ष पुरुषका लक्षणहरू, परम तृप्त, परम आनन्द, सम, अकर्ता, भगवत शान्ति प्राप्ति, धन्य धन्य जीवन, ओहो भगवान हजुर मलाई कस्तो सुन्दर जीवन दिनुभएको रहेछ, अद्भुत रहेछ मेरो जीवन, त्यसको प्रामाणिक बोध गराइदिन्छ। त्यस्तो विद्या हो यो कुनै बाह्य विद्या होइन। त्यसपछि यसले के गर्छ? यो विद्या तपाईले आफ्नो जीवनमा उतारेर सिद्ध गर्न सक्नुभयो भने, जसको एउटा सानो प्रयोग हामीले भर्खरै यो कक्षामा पनि गर्यौं। यो विद्याले हामीलाई ईश्वर भनेको के हो, आत्मा भनेको के हो, परमात्मा भनेको के हो, मोक्ष भनेको के हो, ज्ञान भनेको के हो, यो सम्पूर्ण रूपमा तपाईलाई प्रामाणिक रूपमै बोध गराइदिन्छ। कसरी बोध गराइन्छ? तपाईको त्यो स्वरूप नै परिवर्तन गरिन्छ। तपाईको यो जुन संसारले को कारणले गर्दा जुन अधर्म पलाएर, त्रिगुणी संस्कार पलाएर जुन हाम्रो स्वरूप, सांसारिक स्वरूप प्रकट भएको छ, यसलाई नाश गरेर, यसलाई क्षय गरेर, यसलाई चकनाचुर गरेर कृष्णको जस्तै स्वरूप प्रकट गरेर हामीलाई त्यो प्रामाणिक बोध दिन्छ कि ओहो तिमीहरू भनेका त आत्मा पनि तिमीहरू नै हो, परमात्मा पनि तिमीहरू नै हो, त्यो ज्ञानको पुञ्ज भनेको पनि तिमीहरू नै हो, अन्तिम सत्य पनि तिमीहरूकै स्वरूप हो। त्यस्तो प्रामाणिक ज्ञान दिन्छ। र यो ज्ञान प्राप्त भएपछि हामीहरू यो दुःखमय संसार कल्पदेखि घुम्दै आइरहेका छौँ। हामीहरू यो सबैलाई हामी पार गरेर हामीहरू एकदम बोधपूर्ण चेतनतत्व भएर त्यो प्रभुकै परमधाममा आनन्दित भएर जान्छौँ। यस्तो विद्या छ। भगवान बुद्धले भन्नुभएको छ, हे ईश्वर, जब उहाँलाई यिनलाई त्यो मोक्ष प्राप्त भयो,
जब उहाँले त्यो धर्म विद्या सत्य मोक्ष साधना विधि पत्ता लगाउनुभयो, जब भगवानले आफ्नो मनमा भएका अधर्म भनेका त्यो 3 गुणी संस्कारहरूलाई काट्नुभयो, धर्म भनेको आफ्नो ईश्वरीय स्वरूपलाई, त्यो ईश्वरको त्यो हाम्रो मौलिक स्वरूपलाई, मौलिक पक्षलाई जब प्राप्त गर्नुभयो, प्रामाणिक रूपमै साधनाद्वारा प्राप्त गर्नुभयो, उहाँले भन्नुभएको छ, हे ईश्वर, मैले कति जन्मदेखि यो मेरो जीवनको दुःखको निर्माता कसले होला? म यत्रो चक्रमा घुमिरहेको छु, जीवनमा दुःख पाइरहेको छु, कसले यस्तो गरेको होला? मैले कहिल्यै बुझिनँ। तर मैले अहिले सत्य साधना विधि पाएको छु, मैले विपसना साधना पाएको छु। मैले सबै त्यो मेरा जराहरू काटेर, मनका त्यो त्रिगुणी संस्कारहरू काटेर मैले पुरा त्यो त्रिगुणी संस्कार नभएको त्यस्तो भइसकेको छु। हे ईश्वर, अब मलाई कसैले पनि मेरो जीवनमा फेरि यो पुनर्जन्मको, फेरि यो दुःखको चक्र, यो दुःख चक्र, भव चक्र, लोक चक्र, बाँचिन्जेल सधैँ दुःख, मरेपछि एउटा लोकमा गछ, एउटा लोकमा जन्मेको छ, फेरि अर्को लोकमा पुगेको छ, एउटा योनिमा पुगेको छ, अर्को योनिमा पुगेको छ, यस्तोबाट मैले हे भगवान छुटकारा पाएँ भनेर भन्नुभएको छ। यस्तो विद्या हो। यो विद्याको समस्या के छ भने फेरि यो विद्यामा 3टा पक्षहरू छन्। मैले तपाईँलाई भनिरहेको छु, मैले यो धेरै पटक भनेको छु, यो विद्यालाई, यो परम विद्यालाई जुन भगवान कृष्णले हामीलाई भर्खरै सन्यास योग भनेर सिकाउनु भयो, भर्खरै हामीलाई कर्मयोग भनेर सिकाउनु भयो, यो विद्यामा 3टा साधना समूहहरू छन्। एउटा साधना समूह छ त्यो पात्रता विकासका साधनाहरू, शील साधनाहरू, चोरी गर्न हुँदैन, हत्या गर्न हुँदैन, ढाँट्न हुँदैन, स्वाध्याय गर्नुपर्छ, इन्द्रिय निग्रह गर्नुपर्छ, दान गर्नुपर्छ। यो सबै मान्छेले बुझे। यो विद्याका 3टा पक्षहरू छन्। एउटा पक्ष छ आध्यात्मिक पात्रता विकासका साधनाहरू, मान्छेले सबै बुझे। दान गर्नुपर्छ, चोरी गर्न हुँदैन, ढाँट्न हुँदैन, इन्द्रिय निग्रह गर्नुपर्छ, भोजन निग्रह गर्नुपर्छ, उचित आहार विहार चाहिन्छ, ईश्वरप्रति श्रद्धा, सबै त्यो पनि बुझे। दोस्रो साधना समूह यो ध्यान साधना जुन तपाईँले भर्खरै गर्नुभयो। हामीले मनलाई एकाग्र गर्नुपर्छ। त्यो हामीले त्यो परम जीवनको बाटोमा फर्किने क्रममा त्यो मनका अधर्महरूलाई, मनका त्रिगुणी संस्कारलाई काटेर हामीले चाहिँ त्यो धर्म प्राप्त गर्ने प्रक्रियामा हामीले सर्वप्रथम हामी त्यो सद्गुणी पात्रताको विकास गर्नुपर्छ। त्यो सद्गुणी पात्रताको विकास गर्दै गएपछि हामी चाहिँ उज्यालोतर्फ, ईश्वरतर्फ, त्यो परम जीवनतिर फर्किन थाल्छौँ। अनि हामी ध्यान साधनाद्वारा त्यो मनलाई एकाग्र गर्दै यो 2टा साधनाको पृष्ठभूमिमा त्यो समदुःख सुखम साधना, त्यो जरा काट्ने साधनालाई उतारेर धर्मलाई नाश गर्दै, त्यो अधर्मलाई नाश गर्दै, त्रिगुणीलाई नाश गर्दै धर्म भनेको स्वयंको मौलिक स्वरूप पाउन सक्छौँ भन्ने 2टा साधना समूह त सबैले बुझे। संसारमा सबैले कन्ट भयो, सबैले बुझेछ, अहिले पनि बुझ्नुहुन्छ। तर तेस्रो साधना समूह जुन समूहमा साधकले त्यो आध्यात्मिक पात्रताको विकास गरेर अनि त्यो र ध्यान साधनाको 2टा साधनाको सहयोगमा, 2टा साधनाको पृष्ठभूमिमा तेस्रो साधनालाई जीवनमा उतारेर समदुःख सुखम साधना भनेको इन्द्रिय र विषयको मिलन हुने क्षणमा तपाईँको मनमा उठ्ने ती रागपूर्ण देशपूर्ण भावहरू जुन प्रत्येक क्षण उठेर तपाईँलाई दुःख दिइरहेको छ, जुन तपाईँको जीवनमा दुःखको स्रोत हो, जसलाई भोगेर तपाईँ प्रत्येक क्षण दुःख दिनुहुन्छ, त्यसलाई काट्ने साधना कसैले पनि बुझ्दैन। यो बुझ्दैन। अहिले पनि विपसनाका उच्च लेभलका साधकहरू भन्दा बाहेक यहाँ गुरुहरूले पनि यो बुझ्नु भएको छैन। यहाँ धेरै साधकहरू पनि बुझ्नु भएको छैन। गीतामा निरन्तर रूपमा भगवानले यो भनिरहनु भएको छ। भगवानले सन्यास योगमा पनि, यो अर्जुन, तिमीले यो जय पराजय, बाहिर हार जित के हुन्छ, यो सबै बिर्सिएर एकदम समदुःख सुखम स्थितिमा रहेर युद्ध गर अर्जुन भनेर भन्नुभएको छ। भगवानले समदुःख सुख छुटाउनु भएकै छैन। फेरि बुझ्दैन मान्छेले, गीता पढ्नु नै बुझ्दैन। अनि कर्मयोगमा पनि भगवानले हे अर्जुन, सबै कुरा त्यो निष्काम भावले तिमी युद्धभूमिमा त्यो को काका मर्छ, को भतिजा मर्छ, यो सबै बिर्सेर तिमी चाहिँ एकदम बाहिर रूपमा निष्काम भावी, मलाई संसारबाट केही पनि चाहिँदैन, त्यो आन्तरिक रूपमा समभावी भएर त्यो युद्ध गर भन्नुहुन्छ। फेरि त्यो समभाव भन्ने मान्छेले बुझ्दैन। यो बुझ्न यति गाह्रो छ, यो समभाव यो मनमा यो साधना बुझ्न यति गाह्रो छ। म तपाईँलाई भन्छु, पहिला सृष्टिको कल्पमा भगवानले यो ज्ञान दिनुभयो। भगवानले सबैलाई भन्नुभयो कि परमात्माले भन्नुभयो, हे मेरा प्रजाहरू, तिमीहरूले त्यो यज्ञद्वारा देवता विस्तार गर भनेको तिमीहरूको मनको सम्भावद्वारा सधैँ त्यो मनको समतालाई विकास गर है, तिमीहरूले मनकै समतालाई विकास गर भनेर मोक्षको सूत्र दिनुभयो। यो सूत्रलाई एउटा मान्छेले अर्को मान्छेलाई भन्यो, केही कालान्तर त बुझ्दै गए, पछि यो विद्यै बुझ्न सकेन। नबुझेको के भयो, यो विद्या नबुझेको कारणले गर्दा हाम्रा वेदहरू अप्रमाणित भए। हामीले वेद ईश्वरको वचन हो भन्छौँ नि, सबै वेदका सबै वचनहरू ईश्वरका वचन होइनन्। तपाईँले पढेर पनि हेर्न सक्नुहुन्छ।
वेद अप्रमुसित भयो, वेदमा कर्मकाण्डीय भयो, धेरै यज्ञ भनेर भगवानले मनको सम्भावलाई भन्नुभएको थियो। तर मान्छेले त्यो यज्ञ भन्ने शब्दको अर्थै बुझेन। त्यो मान्छेले बाह्य रूपमा यज्ञ स्थापना गर्न थाल्यो अनि वेदमा धेरै सकाम व्यक्तिहरू आएर वेद कर्मकाण्डीय भयो। वेद कर्मकाण्डीय भएपछि हाम्रा पुर्खाहरूलाई के अनुभूति भयो भने ओहो हाम्रो वेदमा त एउटा परम मोक्ष विद्या सिकाएको थियो, त्यो परम मोक्ष विद्याले त हाम्रो अधर्म हाम्रा त्यो त्रिगुणीहरूलाई नाश गरेर हामीलाई धर्म प्रदान गर्थ्यो, त्यो विद्या कहाँ गयो भनेर खोज्न थाले। अनि खोज्ने क्रममा त्यो वेदका ती कर्मकाण्डलाई निकालेर उपनिषदहरू लेखिए, जुन सयौंको संख्यामा लेखिए भनिन्छ। 108 उपनिषद लेखिए। तर उपनिषदकालीन ऋषिहरूले पनि यज्ञ शब्दको अर्थ बुझ्नै सकेन। तिनीहरूले पनि त्यो मनको यो मुख्य मोक्षको मूल साधना विधि भनेको त्यो सम दुःख सुखम नै हो भन्ने कुरा बुझ्नै सकेनन्। तिनीहरूले शील साधना पनि बुझे, ध्यान साधना पनि बुझे। शील साधना पनि जीवनमा उतार्नुभयो उहाँहरूले ध्यान साधनालाई पनि जीवनमा उतार्नुभयो। उहाँहरू शूद्र, वैश्य, क्षेत्रीय, ब्राह्मण स्थितिसम्म प्राप्त गर्नुभयो। तर ब्राह्मणबाट ब्रह्म बन्नै सक्नु भएन, सक्दै सकेन। धेरै प्रयास भयो, मूल साधना विधि नै छुटेको थियो। अनि यसरी उपनिषदहरू पनि यसरी निर्माण, यो धर्म जुन धर्म हामीलाई धर्म प्रदान गर्ने त्यो विद्या दिन असमर्थ भएपछि, यो 108 वटा नसकेपछि भगवानले यसो हेर्नुभयो पृथ्वीमा, ओहो यहाँ त मान्छेहरू निर्वाण प्राप्त गर्न प्रयास गरिरहेका छन्, तर निर्वाण गर्ने विद्या नै छैन, त्यो सम दुःख सुखम विद्या नै विस्मृत भएको छ। त्यो बुझेपछि भगवानले वेद हाम्रो वेदमा चाहिँ वेद उपनिषदले पनि साधकहरूलाई, तपाईँ जस्तै मोक्ष अभिलाषी साधकहरूलाई त्यो सत्य मार्ग, निर्वाणको मोक्षको सत्य मार्ग, धर्म प्राप्तिको सत्य मार्ग, स्वयंको ईश्वरीय स्वरूपको सत्य मार्ग प्राप्त गर्न नसकेपछि भगवानले आएर गीता वाचन गर्नुभयो। यति गाह्रो छ बुझ्न। यो विद्वान ऋषिमुनिहरूले बुझ्नुभएको छैन। आज यही कुरा एक अध्याय 4मा व्याख्या गरेको छ। वेदका ऋषिमुनिहरूले बुझ्नुभएको छैन, उपनिषदका ऋषिमुनिहरूले बुझ्नुभएको छैन, अहिलेका गुरुहरूले पनि बुझ्नुभएको छैन। दुईटा साधनासम्म बुझ्नुभएको छ, एउटा साधनासम्म बुझ्नुभएको छैन। भगवान बुद्धले बुझ्नुभएको छ। यो साधनासम्म यस्तो बुझ्न गाह्रो छ कि यो भगवान बुद्धको समयमा के भयो भने भगवान बुद्धले धेरै वर्ष यो पात्रता विकास साधना र ध्यान साधना गर्दा गर्दै भगवान बुद्धले धेरै यो पात्रता विकासका अझ मूलत सन्यास साधना गर्दा गर्दै सन्यास पाकेर उहाँलाई यो संसार मिथ्या हो, यो संसारले केही सत्य दिन सक्दैन, यो केही एउटा तत्त्व दिन सक्दैन, परम केही दिन सक्दैन, यो संसारले सबै असत मात्रै दिन्छ भनेर, यो क्षणभङ्गुर वस्तुहरू मात्रै दिन्छ भनेर उहाँ चाहिँ जब सत्य खोज्न निस्किनु भयो, भगवानलाई पनि यो विद्या थाहा थिएन। भगवान बुद्धलाई पनि यो विद्या थाहा थिएन। स्पष्ट होस्, भगवानमा त्यो सन्यास साधना पाकेको कारणले गर्दाखेरि भगवानमा त्यो गृहस्थ त्याग भयो। त्यसपछि भगवानले दुईटा गुरुहरू फेरि फेला पार्नुभयो। उहाँको नाम आलार कलम र उद्धव रामपुत्र थियो। उहाँहरूले यही आज आनापान सती साधना जुन तपाईँले कक्षामा गर्नुभयो त्यही साधना सिकाइदिनु भयो। त्यो गर्दा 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 8औं त गहन समाधि शून्यता त पाउनुभयो। फेरि त्यो मनका अधर्महरू भनेको त्यो मनका त्रिगुणी संस्कारहरू काटेर स्वयंको धर्म भनेको स्वयंको मौलिक स्वरूप प्राप्त गर्ने विद्या प्राप्तै गर्न सक्नु भएन। अनि उहाँले त्यसपछि कठोर देह पीडक तपस्या सुरु गर्नुभयो। मेरो अधर्मको नाशै भएन, मैले त्यो सत्य साधना विधि नै पाउन सकिनँ। मैले सन्यास पाकेर म संसार छोडेको मान्छे, म राजकुमार राज दरबार त्यस्तो बयो छोडेर हिँडेको मान्छे, म विरक्ति हिँडेको मान्छे, म संसारबाट। मलाई गुरुहरूले ध्यान साधना सिकाइदिनु भयो। उहाँले ध्यान साधनाबाटै तिमीले धर्म पाउँछौ, मोक्ष पाउँछौ भन्नुभएको थियो। मैले त पाउन सकिनँ भनेर भगवानले एउटा कठोर देह पीडक तपस्या गर्नुभयो। अब त्यो भगवानले किन गर्नुभयो भने धर्म विद्या नपाएको कारणले गर्दा, गीतामा व्याख्या गरेका विद्याहरू नबुझेको कारणले गर्दा भगवानले कठोर देह तपस्या पीडा गर्नुभयो। भगवान ढल्नुभयो, धन्दै मर्नु भएन। अनि उहाँले त्यो ध्यान पनि छोड्नुभयो। छोडेपछि के भयो, अनि उहाँले पछि आफ्नै त्यो सुप्रयासले त्यो मनकै उठेका त्यो समदुःख सुखमलाई हेर्दा हेर्दै उहाँले त्यो मनका त्यो अधर्महरूलाई जराहरू विपसना साधनाद्वारा बिस्तारै बिस्तारै मनका जरालाई काटेर आफूलाई रूपान्तर गर्दै लिएर गएर अन्ततः आफ्नै धर्म, आफ्नै मौलिक गुण अथवा स्वभावलाई प्राप्त गर्नुभयो। यस्तो विद्या छ, बुझ्न गाह्रो छ। त्यसपछि आएर यही विद्या बुझ्न सक्दा हिजो पनि करोडौं साधकहरू ब्राह्मण स्थितिसम्म प्राप्त गर्नुभयो, ब्रह्म स्थिति प्राप्त गर्न सक्नु भएन। यही विद्या बुझ्न सक्दाखेरि वर्तमान समयमा पनि यो समदुःखम सुखम साधना बुझ्न नसक्दा वर्तमान समयमा पनि साधकहरू मात्र होइन, गुरुहरूले पनि निर्वाण प्राप्त गर्न सक्नु भएको छैन। गुरुहरूले पनि आफ्नै मनमा भएका अधर्म त्रिगुणी संस्कारलाई काटेर
धर्म अथवा स्वयंको मौलिक ईश्वरीय स्वरूप प्राप्त गर्न सकिरहनु भएको छैन। साधनामा नै त्रुटि छ। यही साधना विधि जुन भगवानले गीतामा वाचन गर्नु भएको छ, यो साधना विधिलाई नबुझ्कै कारणले गर्दा यो संसारमा सबैलाई के थाहा छ भने हामीहरूको जीवनलाई आन्तरिक रूपमा रूपान्तरण गर्यौं भने हाम्रो जीवन परम ईश्वरीय हुन सक्छ। हामीहरू ईश्वर जस्तै हुन सक्छौं। हामीहरू एकदम दुःख रहित, एकदम विभिन्न पर्व अनुभूतिले ओतप्रोत त्यस्तो जीवन प्राप्त गर्न सक्छौं भन्ने सबैलाई यहाँ थाहा छ। तर यो के छ भने कसरी हो त त्यो प्राप्त गर्ने? ल मैले माने परम जीवन छ, परम आनन्द छ, परम सुख छ, जन्म मरकै चढ मुक्त छ, यस्तो दुःखमय, यस्तो दुःख गरेर जीवनै होइन, ठिक छ। तर साधना विधि के हो कसैलाई पनि थाहा छैन। यही थाहा नपाउँदाखेरि वर्तमान समयमा विभिन्न विचार जन्मिएका छन्, व्याख्या गर्न प्रयास गरिएका छन्। एउटा विचार जन्मिन्छ, फेरि अर्कोले यसो हेर्छ, उसले नि बुझ्न खोज्छ, अनि बुझ्दैन, फेरि अर्को विचार जन्मिन्छ। अनि यसरी दैत्य जन्मिन्छ, अदैत्य जन्मिन्छ, दैत्यादि दैत्य जन्मिन्छ, विशिष्टादि दैत्य जन्मिन्छ। अनि सांख्य योग, कपिल योग, यो सबै योगहरू किन जन्मिन्छन् भन्दा किन जन्मिन्छ धेरै धारणाहरू? जब तपाईँले सत्यलाई बुझ्न सक्नुहुन्न, जब तपाईँले आफ्नै त्यो धर्मलाई, सत्यलाई प्राप्त गर्ने विधि बुझ्न सक्नुहुन्न, अनि यो हो कि यो हो कि यो हो कि भनेर व्याख्या गर्दा गर्दै यस्ता विभिन्न त्यो दर्शनहरूको जन्म हुन्छ। यो दर्शनहरूले पनि तपाईँलाई त्यो विचारमै घुमाइरहन्छ। तपाईँको त्यो अधर्मलाई नाश गरेर तपाईँकोलाई धर्म अथवा तपाईँलाई मान्छेबाट ईश्वर बनाउन सक्दैन। भगवान कृष्णले जब यस्तो बुझ्नुभयो संसारमा, जब बुझ्नुभयो, अनि भगवानले कल्पको आदिमा पनि भगवानले यो विद्या भन्नुभएको थियो। जब संसारमा मान्छेले विद्यै बुझेनन्, यो विद्या नबुझेपछि अनेक विचार, अनेक दर्शन, अनेक साधना विधि, यता गरेर हुन्छ कि भनेको छ, उता गरेर हुन्छ कि, कोही के गरेका छन्, कोही खरानी घसेका छन्, कोही भजन गाएका छन्, कोही काँडामा सुतेका छन्, कोही हिमालय गएका छन्, कोही पहाडमा गएका छन्, कोही मन्त्र जपेका छन्। सबैले गर्न खोजेको के हो भने मनको अधर्म अथवा त्यो मनका त्रिगुणी संस्कारलाई नाश गरेर धर्म भनेको स्वयंको ईश्वरीय स्वरूपलाई प्राप्त गर्ने साधना विधिहरू भने कसैले बुझ्न सकेर यो सक्दैन, यस्तो सूक्ष्म छ। अनि भगवानले गीता अध्याय 4मा कसरी यो संसारमा यो मोक्ष विद्याहरू नष्ट हुन्छ र कसरी भगवान चाहिँ समय समयमा आएर यो विद्यालाई, त्यो विद्या जसले मान्छेलाई ईश्वर बनाउन सक्छ, त्यो विद्यालाई कसरी उहाँले पुनर्जीवित गर्नुहुन्छ, कसरी पुनरुत्थान गर्नुहुन्छ, कसरी त्यो भ्रामक साधना विधिहरूलाई एकातिर हटाएर कसरी एउटा शुद्ध सत्य विद्या, शुद्ध मोक्षको सत्य साधना मार्ग दिनुहुन्छ भन्ने यो व्याख्या गर्नुभएको छ। यहाँ तपाईँलाई स्मरण रहोस्, जब भगवान बुद्धले निर्वाण प्राप्त गर्नुभयो, जब धेरै भारतवर्षमा धेरै गुरुहरू हुन्थ्यो, धेरै सम्प्रदाय चलाएर बस्नुभएको थियो, मोक्ष विधि बाँडेर बसिरहनु भएको थियो, सन्यास योग, कर्मयोग, भक्ति योग बाँडेरै बसिरहनु भएको थियो। तर उहाँहरूलाई पनि यो विद्या जुन भगवानले गीतामा व्याख्या गरिरहनु भएको छ, यो अधर्मको नाश गरेर धर्म मान्छेलाई प्रदान गर्ने, मोक्ष प्रदान गर्ने विद्या उहाँहरूलाई पनि थाहा थिएन। जब भगवान बुद्धले निर्वाण प्राप्त गर्नुभयो, जब भगवान बुद्धले सत्य मोक्ष साधना विधि, सत्य धर्म विद्या प्राप्त गर्नुभयो सो प्रयासले, जब यो धेरै गुरुहरूले थाहा पाउनुभयो, भगवान बुद्धको पालामा धेरै वर्षमा अड्केका गुरुहरू पनि आएर छुट्नु भएको छ भगवान बुद्धको त्यो विद्याद्वारा, विवेचनाद्वारा। अनि त्यतिखेर धेरै तपाईँहरू हामी जस्तै साधक साधिकाहरू पनि त्यो निर्वाण प्राप्त गर्न नसके पनि त्यो विकास गर्दै शूद्रबाट वैश्य, वैश्यबाट क्षत्रिय, क्षेत्रबाट ब्राह्मण स्थिति प्राप्त गरेर मरेपछि मृत्यु पश्चात त्यो स्वर्गमा धेरै मान्छेहरू आएको हुनाले देवताले ओहो किन होला यो समयमा त धेरै मान्छेहरू स्वर्गमा आउनुभयो, के भयो, को जन्मियो त्यो पृथ्वीमा, त्यस्तो त्यो कुराहरू त्यो बुद्ध साहित्यमा कुराहरू छ। त्यसो अब यहाँ भगवानले यो गीता अध्याय श्लोक 4मा यो कसरी भगवानले यो कल्पको आदिमा हामीलाई यो विद्या भन्नुभएको थियो, हामीलाई हे आफ्ना सन्तानहरू, हे सन्तानहरू तिमीले यज्ञद्वारा देवताको विस्तार गर अथवा मनको सम्भावद्वारा मनकै समत्वको विकास गर। समत्व नै योग हो, त्यो तिमीले त्यो मनका त्रिगुणीहरू काटेर योगको स्थिति मलाई यहाँ मनमा नै फेला पार्ने हो, तिमी आफै ईश्वर बन्ने प्रक्रिया हो यो भनेर व्याख्या गरिसक्नु भएको थियो। तर मान्छेले के भने त्यो बिस्तारै विस्मृत हुँदै गयो। भगवानले त्यो सत्यको उदाहरण गर्दै कसरी उहाँले त्यो पटक पटक पृथ्वीमा यो विद्याको पुनरुत्थान गर्नुहुन्छ र किन वर्तमान समयमा चलेका सम्पूर्ण साधना विधिहरू पनि त्यो तेस्रो साधना समूह भन्छु है म, फेरि सबै मैले असत्य पनि भनेको छैन। पहिलो साधना समूह थाहा छ, दोस्रो साधना समूह थाहा छ, ब्राह्मण समूह लैजाने साधना स्थिति थाहा छ, तर ब्रह्म बनाउने साधना त्यो मूल साधना छुटेको छ, विस्मृत छ। अहिले पनि त्यही छ, अहिले पनि मान्छेले साधना भनेर हिँड्नुभएको छ। उहाँहरू ब्राह्मणसँग पुग्न सक्नुहुन्छ, यसमा कुनै शङ्का छैन।
उहाँहरू मृत्यु पश्चात स्वर्गलोक अथवा ब्रह्मलोकहरू प्राप्त गर्न सक्छ, यसमा शङ्का छैन। तर मोक्षको परमपद उहाँले प्राप्त गर्न सक्नुहुन्न। भगवानले त्यो विद्याको जुन बारम्बार यो पृथ्वीमा पुनर्जीवित गरेको अथवा मैले बताएको त्यो बताउँदै गीता अध्याय 4 श्लोक 1 मा भन्नुहुन्छ, इमं विवसते योगम प्रोक्त वाहन मव्ययम, इमं विवसते योगम प्रोक्त वाहन मव्ययम, विवस्वान मनहि प्राह, विवस्वान मनहि प्राह मनोरिक्षाक विब्रवितम। उहाँले भन्छ, यो अर्जुन, मैले यो अविनाशी योगको बारेमा कल्पको आदिमा सूर्यलाई भनेको थिएँ। सूर्यले आफ्नो छोरा मनुलाई भने र मनुले यो आफ्नो पुत्र इच्छाकुलाई भने। भगवानले भन्नुभयो के भने, यो अर्जुन, यो मनका अधर्महरू नाश गरेर, मनका त्रिगुणी संस्कारहरू नाश गरेर मान्छेलाई परम पद दिलाउने, मान्छेलाई रूपान्तर गरेर यस्तो जीवन होइन, एकदम परम जीवन प्रदान गर्ने योग विद्या भनेको सत्य धर्म विद्या। सत्य धर्म विद्या भनेको सन्यास योग, कर्मयोग, भक्ति योग अथवा गीतामा व्याख्याएका कुनै पनि सम्मत बुद्धिहरू मैले योग विद्या भनेको त्यस्तो विद्या जसले मान्छेमा रहेका त्यो त्रिगुणीहरू संस्कारलाई काटेर त्यो त्यही छिपेको परमात्मासँग योग स्थिति अथवा जोड दिन्छ, ल जोड्न सक्छ। यो विद्याको बारेमा, यो धर्म प्रदान गर्ने विद्याको बारेमा मैले कल्पको आदिमा भनेको सृष्टिको आदिमा मैले सूर्यलाई भनेको थिएँ। अर्जुन, यहाँ स्पष्ट रहोस्। त्यसपछि सूर्यले यो विद्या, त्यो विद्या जसले मान्छेलाई ईश्वर बनाउन सक्छ, जसले मान्छेलाई दुःखै नभएको जीवन, आनन्दी जीवन प्रदान गर्न सक्छ। दुःख मात्रै नभएको जीवन होइन, यो जन्म मरणकै चक्रबाट छुटाएर परमात्माको धाममै पुर्याउन सक्छ। त्यो विद्या सूर्यले फेरि आफ्नो छोरा मनुलाई पनि भने। श्रुत परम्पराबाट एउटा गुरुले अर्को गुरुलाई भन्दै जानुभयो, सुन्दै गयो। पात्रता प्राप्त भएको साधक हुनुहुन्थ्यो, त्यो ग्रहण गर्नुभयो, उहाँहरू पनि छुट्दै जानुभयो। विद्या नष्ट भएन। तत्पश्चात मनुले आफ्ना पुत्र इच्छुकलाई भने, यो योग विद्या, त्यो विद्या, धर्म विद्या, त्यो विद्या जसले अधर्मलाई नाश गरेर, मान्छेको अधर्मलाई नाश गरेर मान्छेलाई धर्म प्रदान गर्छ, यो विद्या इच्छुकलाई भन्यो। म साधक साधिका तपाईँलाई के भन्न चाहन्छु भने, आजभन्दा 2500 वर्ष अगाडि जब भारतवर्षमा भगवान बुद्धले विपसना साधना विधि को विकास गर्नुभयो, यही साधना योग विद्याको विकास गर्नुभयो। यो त्यसपछि भगवान बुद्धले यो संसारका सबै मान्छेको कल्याण होस्, सबैले परम जीवन पाउन्, कोही पनि दुखित नहुनु, सर्वे भगवत मङ्गल, सबैको कल्याण होस्, प्राणीहरूको पनि कल्याण होस् भनेर उहाँले केही भिक्षुहरूको समूहलाई, कसैलाई नेपालमा, कसैलाई भारतका विभिन्न ठाउँमा, कसैलाई टिबेटमा, कसैलाई चीनमा, कसैलाई यता थाइल्यान्ड, बर्मा पठाउनु भयो। सबै ठाउँमा श्रुत परम्पराबाट एउटा विद्याबाट त्यो अर्को गुरुले चेलाबाट गुरु, अनि फेरि त्यो चेलाबाट फेरि अर्को चेला गर्दै यसरी क्रमबद्ध रूपमा 25 वर्षदेखि सर्दै आयो। सबैतिर यो विद्या हराए, बुद्धको विद्या पनि हराएपछि बर्मामा मात्रै यो सियान भन्ने त्यो 2500 वर्ष भनेको तपाईँले झन्डै 50 जना मान्छेको जीवन हो। त्यो एउटा गुरुबाट अर्को गुरु, अर्को गुरुबाट अर्को गुरु, अर्कोबाट अर्को गुरु जाने क्रममा 2500 वर्ष भनेको 50 गुरु चेलाको श्रृङ्खलामा बर्मामा त्यो विद्या बचेपछि एसियन गोयनका गुरुले त्यो विद्यालाई लिएर आएर जुन विद्या गीतामा भनेको सम दुःख सुखम साधना, जसमा मनमा उठेका ती सुख दुःख अनुभूतिहरूप्रति समभावी साधना गरिन्छ, त्यसलाई पुनरुत्थान गर्नुभयो। हेर्नुहोस् त, भगवान बुद्धको पनि हराएको थियो तर बचेको थियो। हाम्रो पुरै हराएको छ। हिन्दुजममा, हाम्रो हिन्दू धर्ममा भगवान कृष्णले भनेको गीता वाचन गर्नुभएको 2500 वर्ष पछाडि जन्मिएको भगवान बुद्धले पनि यो विद्या प्राप्त गर्न सक्नुभएको छैन। त्यतिखेर यो अप्रभ्रंशित भइसकेको छ। यसको मूल विद्या 3टा साधना पक्षमध्ये शील साधना बचेको छ, ध्यान साधना बचेको छ, मूल सुख दुःख साधना, मूल धर्म विद्या, जुन विद्याले मनका अधर्महरूलाई काटेर धर्मको तपाईँको त्यो ज्योति जगाइदिन सक्छ, तपाईँलाई पुरा रूपान्तर गरेर ईश्वर बनाउँछ, त्यो विद्या हटिसकेको थियो। अब यहाँ हामीले भगवानले त अहिले अर्जुन, मैले यो सूर्यलाई भनेको थिएँ, सूर्यले आफ्ना छोरा मधुलाई भने, मनुले इच्छुकलाई भने। यो विद्या गीता अध्याय 2 मा भगवानले हामीलाई पनि भन्नुभएको थियो। सृष्टिको आदिकालमा जब भगवानले हामीलाई जन्माउनु भएको थियो, हामीहरू ईश्वरको सन्तानलाई भगवानले भन्नुभएको थियो कि हे मेरा सबै कल्पको आदिमा भगवानले आफ्ना सन्तानहरूलाई रचेर, हामीलाई पनि रचेर, हामी पनि बिग्रेका थिएनौँ, हामीमा अधर्म थिएन, हामीमा त्रिगुणी थिएन, हाम्रो जीवनमा दुःख थिएन,
हामी परम आनन्दित थियौं, केही पनि चाहिएको थिएन। जसरी त्यो गीतामा भगवान कृष्णलाई केही चाहिँदैन नि, ए अर्जुन मलाई तिमीहरूको केही चाहिँदैन, मलाई केही कामनै छैन, शून्य, त्यस्तै थियौं हामीहरू आन्तरिकतामा भित्र, त्यस्ता प्राणीहरू हामी थियौं। अनि कल्पको आदिमा भगवानले के भन्नुभएको थियो हामीलाई भने, ए मेरा प्रजाहरू, जब तिमीहरू पृथ्वी लोकमा जान्छौ, मैले तिमीहरूको यस्तो एउटा शरीर बनाएको छु, यो शरीरमा चाहिँ पञ्च इन्द्रिय र मन नाम गरेका 6वटा इन्द्रियहरू छ। तिमी यो इन्द्रियहरूको विषयहरू छन्, पृथ्वीमा विषयहरू छन्। जब त्यो इन्द्रिय र विषयको संयोजन हुन्छ, मैले बनाएको जीवन सत्तामा, यो संरचनामा के हुन्छ भने, अहिले त तिमीहरू एकदम धर्मयुक्त छौ, मेरो अंश भएको हुनाले ईश्वर जस्तै छौ, म जस्तै छौ, तिमी र ममा केही पनि फरक छैन, जे गुण ममा छ त्यही गुण तिमीमा छ, ईश्वरै छौ तिमी। तर जब तिमीहरू पृथ्वीमा जानेछौ, तिम्रो यस्तो संरचना मैले तिमीलाई दिएर पठाइदिएको छु, यो संरचनामा चाहिँ तिमीहरूको त्यो इन्द्रिय र विषयको मिलनको क्षणमा जब संयोजन हुन्छ, तिमीमा चाहिँ सुखद दुःखद अनुभूतिहरू उत्पन्न हुन्छ। जब त्यो सुखद अनुभूतिलाई तिमीले भोग्छौ, भोग्ने बित्तिकै विषयसँग सम्बन्ध स्थापना हुन्छ। जब चियालाई खान्छौ, चियासँग सम्बन्ध स्थापना हुन्छ। त्यो स्वादले गर्दा, त्यो अनुभूतिले गर्दा, सुखद अनुभूतिले गर्दा तत्पश्चात के सुरु हुन्छ जीवनमा, त्यो लहरो तान्दा पहरो आए चाहिँ हाम्रो जीवनमा सकाम कर्म, लोभ, स्वार्थ, त्यो विषय भोगलाई पाउने, त्यो विषयबाट सुख आउँछ, त्यो विषयलाई प्राप्ति गर्ने प्रक्रियामा त्यसलाई तपाईँ सकाम कर्म आयो, तपाईँलाई धेरै चाहियो, लोभ आयो, अर्कोले त्यो दिएन, दुष्टता आयो, रिस आयो, यस्ता अनेकौं कुराहरू आउँछ अर्जुन। त्यसै कारणले गर्दा हेर मेरा सन्तानहरू, हेर तिमीहरू सधैँ यज्ञद्वारा देवताको विस्तार गर। अनि यसरी जब तिमीहरू यज्ञद्वारा देवताको विस्तार गर्छौ, त्यो देवताले पनि तिमीहरूकै विस्तार गर्नेछन्। र यसरी देवताद्वारा, त्यो यज्ञद्वारा देवता, देवताद्वारा यज्ञको त्यो पारस्परिक विकास गर्दै तिमीहरूले सधैँ परमश्रेय भनेको यो मैले जुन जीवन तिमीहरूलाई दिएको छु, यो संसारको सबभन्दा विशिष्ट जीवन, सबै उच्च चेतनाको जीवन, दुःखै नभएको जीवन, सबै त्यो परमात्माको त्यो तृप्त जीवन दिएको छु, एउटा म जस्तै बनाइदिएको छु। यो जीवन चाहिँ तिमीले सधैँ त्यो परमश्रेयलाई प्राप्त गरिरहनेछौ भनेर भगवानले व्याख्या गर्नुभएको थियो। तर कालान्तरमा के भयो भने त्यो यज्ञ र देवता शब्दको अर्थ पनि बुझिएन मान्छेले। भगवानले के भन्नुभएको थियो भने, जब तिमीहरू यसरी सम्भावी यज्ञ भनेको मनमा स्थापना गर्ने त्यो सम्भाव यज्ञ जब गर्नेछौ, त्यो यज्ञद्वारा देवता भनेको मनकै त्यो समत्वको विस्तार हुनेछ। जब मनको त्यो समत्वको विस्तार हुन्छ, तिमी फर्केर फेरि तिम्रो त्यो यज्ञमै आउनेछौ। अथवा हामीले जस्तै अहिले हामीले साधना गर्यौं, हामीले 3 साधना समूहलाई उतारेपछि हामी समभावी बन्छौँ। पहिलो साधना समूह उतार्यौं, दोस्रो साधना समूह उतार्यौं, तेस्रो साधना उतार्यौं पछि के हुन्छ, हामीले मनयज्ञ स्थापना गरेपछि त्यो हामीभित्रै छिपिएका नियमहरूले हाम्रै सम्भावलाई विस्तार गर्न थाल्छन्। अनि आज गर्नुहुन्छ, भोलि गर्नुहुन्छ, पर्सि गर्नुहुन्छ, निको पर्सि गर्दै जान्छ। अनि के हुन्छ, यो साधनाद्वारा त्यो साधनाकै स्वभावको विस्तार, साधना स्वभावबाट फेरि साधनामै फिर्ता, फेरि साधनाद्वारा साधनाकै स्वभाव, एउटा चक्र उत्पन्न हुन्छ, जसलाई कारण कार्य कारणको चक्र भनिन्छ। यस्तो अर्जुन, यो जीवन तिमीहरूको जीवन भनेको तिम्रो समभावी भयो भने सतत रूपमा तिम्रो सधैँ समभावी भइरहन्छौ, सबै आनन्दित हुन्छौ भनेर भगवानले हामीलाई पनि भन्नुभएको थियो। विद्या सूर्य र मनलाई मात्रै भन्नुभएको होइन। मैले तपाईँहरू अस्ति पनि भने, कसरी एउटा मान्छेले यसरी अल्कोहल मद्यपान ग्रहण गर्छ, त्यो मद्यपानको स्वादले ग्रहण गर्छ। संसारमा तपाईँले त्यो अनुभूति भन्दा केही पनि पाउन्न। तपाईँले अरबौँपति भए पनि त्यो अनुभूति पाउने हो, तपाईँले कुनै विषय ग्रहण गरे पनि अनुभूति नै पाउने हो, त्यो काम वासनाबाट पनि अनुभूति नै पाउने हो, तपाईँको सबै इन्द्रिय भोगबाट अनुभूति नै पाउने हो। अनुभूति भन्दा तपाईँहरूले पाउने केही पनि होइन। जसरी हामीले एउटा जब अल्कोहल हामीले खान्छौँ, अनि फेरि अल्कोहलको स्वभाव बन्छ, फेरि खान्छौँ, स्वभाव विस्तार हुन्छ, फेरि खान्छौँ, स्वभाव विस्तार हुन्छ। स्वभाव बनेपछि के हुन्छ, तपाईँ यही कुरा दोहोऱ्याइरहन्छ। भगवानले यही नै भन्नुभएको थियो, तिमीहरूको जीवन यस्तो छ, यस्तो संरचना छ, त्यहाँ मेरा नियमहरू छिपेका छन्, यसरी त्यो जीवन्त सत्ता यसरी मैले बनाएर पठाएको छु, तिमी सम्भावी बन भन्दा भगवानले सूर्यलाई मात्रै भन्नुभएको थिएन, भगवानले मनुलाई मात्रै भन्नुभएको थिएन, मनुले इच्छुकलाई भनेको थिएन, हामीलाई पनि यो विद्या बनेको थियो। तर कालान्तरमा हामी कहाँ चुक्यौँ भने, जब त्यो इन्द्रिय विषयको मिलन भयो, इन्द्रिय विषयको मिलन भएपछि जब हामीमा त्यो इन्द्रिय सुख, हाम्रो यो जीवन्त सत्तामा त्यो सुखका अनुभूतिहरू तरङ्गित भए, हामीले चेतनालाई गुमायौँ र भोग्यौँ। हुन त हामीले ईश्वर भगवानले हामीलाई देह भन्दा माथि इन्द्रिय, इन्द्रिय भन्दा माथि मन, मन भन्दा माथि बुद्धि, बुद्धि भन्दा माथि चेतना दिएर हामीलाई हाम्रो जीवनमा नियन्त्रण लिन मिल्ने एउटा संरचना पनि दिनुभएको थियो। पशुहरूलाई छैन, यो एउटा योनि हो, त्यो हामीलाई थियो। तर हामीहरू चुक्यौँ। चुकेपछि के भएछ, कल्पदेखि जुन अवस्था राजा धृतराष्ट्र भएको छ,
जुन मान्छेहरू सबै कुरा हामीहरूसँग धेरै नै कुराहरू छ, सबैजनासँग। हामीहरू अमेरिका पनि आएका छौँ। आर्थिक समस्या पनि होइन, समस्या मनकै छ, मनमै दुःख छ। खान नपाएको दुःख होइन, लाउन नपाएको दुःख होइन, दुःख मनकै छ, मनले गेम खेलेको छ। किन यस्तो हुन्छ भने हामीले धर्म विद्यालाई बिर्सेका छौँ। हामीले मनलाई नियन्त्रण गर्ने विद्या, मनका त्यो स्वभावलाई को जरा काटेर मनलाई नियन्त्रण लिने त्यो धर्म विद्या, जसले हामीलाई दुःख मात्रै काट्दैन, कैयन परिणामहरू परम परिणाम प्रदान गर्छ, त्यो विद्या पनि हामीले विस्मृत गरेका छौँ। यसलाई निरन्तरता दिँदै भगवान भन्नुहुन्छ, यो भगवान गीता अध्याय 4 श्लोक 2 मा भन्नुहुन्छ, एवं परम्परा प्राप्त मिमम राजर्षयो विदुः, एवं परम्परा प्राप्त मिमम राजर्षयो विदुः, सकाले नेह महता योगो नष्ट परम तत्व। हे अर्जुन, यसरी परम्पराबाट आएको, पहिला मैले यो मेरो सन्तानलाई भनेको, अनि उसले उसका छोरालाई भनेको, उसले उसको छोरालाई भन्दै गएको यो विद्या, यसलाई यो पहिला मैले सूर्यलाई भने, सूर्यले मनुलाई भने, मनुले इच्छुकलाई भने, त्यहाँसम्म योग विद्या नष्ट भएन। त्यो केही उनीहरूले बुझे त्यो विद्यालाई, यो विद्या भनेको त यसको मनमा सम दुःख सुख मात्रै यसको मूल साधना हो भन्ने बुझे। ती सधैँ समभावी भएर कर्म गरे, बाह्य रूपमा पनि निष्काम भाव कर्मी, यो आन्तरिकतामा समभावी भएर कर्म गरे, त्यो विद्या नष्ट हुन दिएनन्। मोक्षकै भएर, मोक्षपुरुषको रूपमा जसरी जारा जनक जसरी कर्म गर्नुभयो, त्यसरी नै आनन्दित भएर कर्म गरे, विदा लिएर गए। त्यो परम्परा यसरी यस प्रकार परम्पराबाट प्राप्त भएको यो योगलाई राज महर्षिहरूले जाने, तर यो योग धेरै काल अथवा समयदेखि पृथ्वी लोकमा नष्ट भयो। भगवानले भन्छ, हे अर्जुन, मैले यसरी प्रदान गरेको यो विद्या यज्ञद्वारा मनको विस्तार, अथवा मनमा यज्ञ, मोक्षको लागि मनमा यज्ञ, अथवा सम दुःख सुखम साधना, यो कालान्तरमा के भयो भने, त्यो परम्पराबाट, यो गुरु शिष्य परम्पराबाट, श्रुत परम्पराबाट यसरी प्राप्त भएको यो ज्ञानलाई त्यो सूर्य मनु इच्छाको पश्चात पनि केही समयसम्म राज महर्षि भनेका उच्च स्तरका ब्राह्मण मानिसहरूले त्यो बुझे। ओहो, यस्तो रहेछ यो भनेको त, यो विद्या भनेको त यसमा धेरै ठुलो कुरा रहन्छ। यो विद्या भनेको चाहिँ हामी 24/7 सतत रूपमा एकदम मनको भावलाई हेरिरहने, समभावी बन्ने, तीनटा साधना समूह जीवनमा उतार्ने यस्तो साधना रहेछ। यस्तो गरेको खण्डमा त्यो परमात्माकै नियमहरूले, भगवानले बनाउनु भएको संरचनाले हामीले बिस्तारै त्यो धर्मतिर लिएर जान्दछ, हामीलाई ईश्वरको जीवनतिर लिएर जान्दछ, हामीलाई परम शान्ति, परम आनन्द, एकदम जीवन, एकदम दिव्य जीवनतिर लिएर जान्दछ भनेर बुझे उनीहरूले। त्यसपछि के भयो, तर यो योग विद्या भनेको यो अधर्मको नाश गर्न, धर्म प्रदान गर्ने यो योग विद्या, यो मोक्ष विद्या, यो धर्म विद्या धेरै समयदेखि पृथ्वीमा लुप्त भयो, हरायो, विद्या हरायो, मार्गै छैन, अब विस्मृत भयो। अधर्म बढ्न थाल्यो मान्छेहरू, अब बुझ्दै बुझेन मनका जराहरूलाई कसरी काटेर परम जीवनको निर्माण कसरी गर्न सकिन्छ भन्ने बारेमा अध्यात्मको नाममा धेरै चर्चा भयो, धेरै विचार, धेरै दर्शन, धेरै सम्प्रदाय, धेरै साधना विधि। तर मूल साधना विधि न हिजो थाहा थियो, न आज थाहा छ, आज पनि धेरै थाहा छैन। विपसनाका उच्च लेभलका साधकहरू अथवा विपसना साधना गर्ने भन्दा अरू साधकहरूले मूल विद्या त प्राप्त गर्नुभएकै छैन। म तपाईलाई यो धेरै गौण अध्ययन पश्चात म आफै पनि धेरै साधना विधिहरूमा भड्किएर भन्नुहोस् तपाईले, अनि कुनै साधना विधिद्वारा त्यो रूपान्तर भएको अनुभूति गर्न सकेपछि, विपसनाको शरणमा गएपछि अथवा गीताको शरण पनि भन्छु म, गएपछि म आफूलाई आन्तरिक रूपमा रूपान्तर भएको के अनुभूति प्राप्त गरेँ। अब भगवानले यहाँ बुझ्नुपर्छ हामीले, किन यो योग विद्या आखिर किन लुप्त हुन्छ त? यो विद्या, यो मोक्ष साधनाको तेस्रो पक्ष, यो आध्यात्मिक पात्रका विकासका साधनाहरू पनि त्यो लुप्त हुँदैन, अनि ध्यान साधना पनि त्यो लुप्त हुँदैन। त्यो मोक्षको मूल साधना विधि, त्यो सम दुःख सुखम, त्यो किन लुप्त हुन्छ? तपाईले एकदम बुझ्नुपर्छ यो कुरा। यो किन यस्तो हुन्छ भने, यो बारेमा हामीले योभन्दा अगाडि हामीले पढेका थियौँ। यो किन यस्तो हुन्छ भने, हामीहरूको जीवन सत्तामा हामी एकदम शुद्ध ईश्वरका सन्तान थियौँ। कुनै हामीमा पुरा धर्ममय थियौँ, हामीहरू ईश्वरमय थियौँ, हामीहरू परात्ममय थियौँ, हामीहरू एकदम भगवान बुद्ध जस्तै केही नचाहिने पृथ्वीमा सो अस्तित्वमा तृप्त थियौँ, हामीहरू केही चाहिन्थेन। त्यो के भयो भने, फेरि त्यो भगवानले दिएको जीवन हाम्रो कस्तो थियो भने, हामीहरूको पृथ्वीमा इन्द्रिय विषयहरूसँग मिलन हुन थाल्यो। मिलन हुन थालेपछि के भयो, हामीले के गर्यौँ, हाम्रो शुद्ध अस्तित्व थियो, सङ्लो जल जस्तो थियौँ हामीहरू, केही त्यहाँ धुमिलताका कुनै कणहरू त्यहाँ थिएनन्।
हामी के भयो, हामीले चाहिँ त्यो विषयसँग सम्पर्क भयो। किनभने भगवानले पठाएको पृथ्वी लोकमा हाम्रा प्रत्येक विषयका, हाम्रा प्रत्येक इन्द्रियका विषयहरू थिए। त्यो विषयबाट हाम्रो संयोजन भएको क्षणमा हामीले भगवानले दिनुभएको त्यो विद्यालाई हामीले बिर्स्यौँ र हामीले इन्द्रिय भोग गर्यौँ। हामीले आँखाका इन्द्रियहरू भोग गर्यौँ, हामीले जिब्रोका इन्द्रियहरू विषयहरू भोग गर्यौँ। अनि भोग गर्दा के भने हाम्रो मनमा संस्कारहरू आउँदै गयो, बढ्दै गयो। संस्कार बढेपछि के भयो, हाम्रो चेतना घट्यो। अब हामीहरू सतगुणी भयौँ। हामीहरू पहिला एकदम सत्य के हो, असत्य के हो, गर्नुहुने के हो, गर्नुहुने के हो, छर्लङ्ग देख्थ्यौँ हामीहरू के भयो हाम्रो अवस्था, हामीहरूको त्यो हाम्रो शुद्ध गुण घटेर हामी सतगुणमा झर्यौँ। रजगुणहरू हाम्रो जीवनमा पलाए, तमगुणहरू पलाए। जब गुण पलाउँछ के हुन्छ मान्छेमा, मान्छेको ईश्वर जनित चेतना छोपियो। जब ईश्वर जनित चेतना छोपिन्छ तपाईँले विद्यालाई ठम्याउन सक्नुहुन्न। अब के हुन्छ, तपाईँबाट चक्रमा फस्नुहुन्छ। म शुद्ध थिएँ, कसरी नष्ट हुन्छ भयो, ममा विद्या कसरी नष्ट भयो, म शुद्ध थिएँ कुनै आयस सृष्टिको आदिकालमा करोडौँ अरबौँ वर्ष अगाडि। अनि के भयो, मेरो त्यो शुद्ध त्यो विद्यामा मेरो विषयसँग संयोजन भयो। मलाई भगवानले भन्नुभएको थियो इन्द्रिय विषयको संयोजन भएको क्षणमा जब त्यो सुख दुःख अनुभूतिहरू उत्पन्न हुन्छ त्यसलाई नभोग्नु है। त्यो भोग्यो भने तिमीमा चाहिँ तिमीमा एउटा स्वभावहरू बन्छ। जब तिमीमा संस्कार बढ्छ अनि तिम्रो चाहिँ बिस्तारै छोपिने अधर्मको जब विस्तार हुन्छ, जब त्रिगुणी संस्कारको जब विस्तार हुन्छ, तिम्रो धर्मको नाश भनेको तिम्रो ईश्वरीय मौलिक गुणहरूको नाश हुँदै जान्छ है। तिमी नगर यस्तो, तिमीले भगवानले मलाई भन्नुभएको थियो, मैले विस्मृत गरेपछि के भयो, म रजगुणी भएँ, म तमगुणी भएँ। अब ममा चक्र सुरु भयो। के भयो, अब ममा त्यो स्वभाव अब छोडिदिनुहोस् परम क्षेत्र। अब म त चित भइसकेँ, त्यो ईश्वरबाट म चित भएर मान्छे बनिसकेँ। ममा धेरै संस्कार भयो। ममा कस्तो चक्र चल्न थाल्यो भने जसरी त्यो अल्कोहलिक मान्छेहरूमा त्यो अल्कोहलको चक्र चल्छ नि, तपाईँहरू कति याद गर्नुभयो, म तपाईँहरू बुझ्न सहिलो छ भनेको। हामीमा के चक्र चल्यो अहिले, तमगुण त्यो एउटा गुण उडेको छ अनि हाम्रो चित्तलाई छोपिहाल्छ। अनि त्यति अनुसार कर्म हुन्छ। हाम्रो चेतना छोपेपछि के हुन्छ, अर्जुन जस्तै हुन्छ। यस्तै तपाईँको एउटा विषयसँग संयोजन हुन्छ। अनि हामी आदि बाँचेका छौँ पृथ्वीमा। हामी शुद्ध गुण गुमाइसकेका छौँ। अधर्मको कारणले गर्दा, त्रिगुणी संस्कारको कारणले गर्दा हामी रजगुणी तमगुणी भइसकेका छौँ। कस्तो जीवन प्रक्रिया चलेको छ भने अब अहिलेको जीवन प्रक्रियामा त्यो यसरी त्यो गुण उठ्छ, गुण प्रकट हुन्छ। हामी आदि चेतना, यसै त हामी सत्य के हो असत्य के हो छुट्याउन सक्दैनौँ। अब त्यो विचार त्यो उठ्छ, गुण उठ्छ, चेतनालाई पुरै छोपिदिन्छ। हामी अर्जुन जस्तै के हुन्छ, मृत्यु भन्छ, चेतनाको मृत्यु। सबै चेतनाको मृत्युमा के हुन्छ, मान्छे हिँडेको पनि छ, बोलेको पनि छ, सबै कुरो गरे जस्तो लाग्छ। तर के गर्छ उसले, अनेक तर्कहरू गरेको छ कि अनेक गरेको छ। अनि त्यो संसारकै क्षेत्रमा अब त्यो गुण प्रकट भयो, गुण अनुसार विचार कर्म भयो, अनि त्यो कर्म फेरि घटित भयो। अनि अनि कर्म घटित भयो, हामीले त्यसलाई भोग्यौँ, फेरि संस्कारै बढायौँ, फेरि अर्को एउटा फन्दामा हामी पर्यौँ। यसरी चेतना नै गुमेपछि सत्य विद्या पत्तै लाग्दैन। बुझ्नु तपाईँले। त्यही भयो वेदकालीन ऋषिमुनिहरूलाई पनि, उपनिषदकालीन ऋषिमुनिहरूलाई पनि, वर्तमान समयका गुरुहरूलाई पनि त्यो के भयो भने त्यो चक्र चलिरहेको छ सबैमा। त्यो मान्छेहरू सबै यहाँ तमगुणी रजगुणी सतगुणी पनि हुनुहुन्छ। अनि के भयो, मान्छे त्यो विद्या ठम्याउन सकेन। त्यो विद्या ठम्याउन तपाईँ कहाँ जानुपर्छ भने तपाईँले पहिला त्यो मुख्य विद्यालाई बुझ्नको लागि, धर्म विद्या बुझ्नको लागि तपाईँमा धर्मको कसरी नाश भएको बिन्दु के हो, कुन बिन्दुमा र के कारणले तपाईँमा त्यो धर्मको नाश भयो भने नबुझिकन तपाईँले त्यो समस्याको समाधान गर्न सक्नुहुन्न। अहिले के छ, हामीमा त्यो चक्र चलिरहेको छ, हामीमा त्यसबाट बाहिर आउन सक्दैनौँ। अनि हामीले अहिले के हुन्छ, अब यो लुप्त किन हुन्छ भने अनि यसरी त्यो चक्रमा फस्यो कारणले गर्दा पनि त्यो बिन्दु नै पत्ता लगाउन सक्दैन। एउटा त्यहाँ समस्या छ। अर्को समस्या के छ भने तपाईँले विपश्यना साधना विधि पाउनु होला, गीता पनि पाउनु हो, र समदुःख सुगम साधना भनेको मुचिको मूल साधना विधि रहेछ, यसलाई जीवनमा उतार्न छ भने थाहा पाउनु हो। तर त्यो पनि कस्तो भने यस्तो त्यो जन्मदेखि चलेको चक्रको कारणले गर्दा त्यसलाई तुरन्त त्यसलाई त्यो मध्य त्यो बिन्दुमा टिकेर, जस्तै बिहान हामीले 1 घन्टा विपश्यना गऱ्यौँ, 1 घन्टा विपश्यना गरेपछि यो विपश्यनालाई निरन्तरता दिन एकदमै टाइम लाग्छ, धेरै समय लाग्छ। किन्तु मनको स्वभाव सृष्टिका शाश्वत नियमले त्यो घुमिरहने मनलाई रोकेर त्यो मध्यबिन्दु पत्ता लगाएर त्यसलाई बिस्तारै मनका जराहरू काट्दै धर्मतिर प्रवेश गर्न तपाईँलाई धेरै समय लाग्छ। अनि मान्छेले गर्दैन, फेरि विस्मृत हुन्छ। अनि यतिखेर फेरि के हुन्छ भने त्यो विधि नबुझेपछि त्यो समदुःख सुखम मूल बिन्दु नै हो भने बिर्सेपछि मान्छेले के गर्छ, फेरि त्यो परिणामतिर दृष्टि दिन्छ। आत्मा प्राप्ति, परमता प्राप्ति, ईश्वर प्राप्ति भनेर ध्यान दिन्छ। हुनुपर्ने यो मनका अधर्महरूलाई, यो अधर्मलाई काटेर यहीँ त्यो योग स्थिति प्राप्त गर्दै आफैले धर्म प्राप्त गर्ने, मौलिक स्वरूप प्राप्त गर्न पर्ने हो। यो बिर्सिन्छ मान्छेले फेरि।
अनि उसले के गर्छ अब आत्मा प्राप्ति परमात्मा प्राप्ति गुरु कृपा के भन्न थाल्छ अनि अनेकौं त्यो जन्जालमा पर्न थाल्छ मान्छे। अनि यो बिन्दु अनि फेरि मोक्षको संसारमा कस्तो हुन्छ भने भगवान बुद्धकै जीवनमा भयो। भगवान बुद्धले जीवन यो विद्या पाउनु भएन, उहाँको नि कल्पसम्म त्यो एउटा विचार तपाईँले ग्रहण गर्नुभयो, मानव सन्यास हो भन्नुभयो तपाईँले। त्यो सन्यास समदुख सुख साधना छैन, पहिलो साधना समूह छ, दोस्रो साधना समूह छ, अब तपाईँले मूल साधना छुटेको छ, यसैबाट हुन्छ भन्नुहुन्छ। अनि आज पनि त्यही भन्छ त्यही भन्नुहुन्छ। अनि तपाईँको त्यो विचारले एउटा विचारलाई तपाईँले विश्वास गरेपछि के हुन्छ, तपाईँले त्यो फेरि बुझेर त्यो समदुख सुख साधना गर्ने भने त एकदम न्यून चान्स हुन्छ। अनि जीवन जान्छ, जीवन मात्रै यो समय जान्छ, यो जीवन जान्छ, त्यो कल्प जान्छ, सयौं जुनी जान सक्छ। त्यसबाट भगवानले के भन्दछ भने हामीले किन यस्तो मोक्ष विद्या नष्ट हुन्छ भन्दा किनभने यो मोक्ष विद्या हाम्रो चेतनाले गर्दा हामीले सत्य विद्या बुझ्न सक्दैनौँ, त्यसले गर्दा नष्ट हुन्छ। हामी सत्य विद्या पाइ नै हाल्यौँ भने तपाईँले त्यो मुख्य बिन्दुलाई तपाईँले त्यो पत्ता लगाएर त्यसलाई जरा त्यो मनका अधर्मलाई काटेर त्यो धर्मको प्राप्त गर्न लामो समयको साधना गर्नुपर्छ। त्यो समयको दह्रेता पनि हामी आउँदैन। त मूलत संसारमा तपाईँले अहिले हेर्नु भने के हुन्छ भने मोक्षको मूल विद्या नष्ट भएपछि जन भएका त्यो अनेक यो धारणाहरूले मोक्ष दिन्छ भनेको हुनाले त्यही समात्रै हिँडेको हुन्छ मान्छेहरू। यसै कारणले गर्दा अब तपाईँले जुन कुरा मोक्ष सत्य विद्या नै होइन, जस्तै भगवान बुद्धकै समयमा पनि भगवान बुद्धले एउटा गुरुकोमा जानुहुन्थ्यो, 300-400 मान्छेहरू त्यहाँ बस्थे, अनि उहाँहरूले के सोच्थ्यो भने यसैबाट मोक्ष हुन्छ भनेर बसिरहनु पर्यो। अनि भगवान बुद्ध यसो हेर्नुहुन्थ्यो, यो मोक्षमा यसमा त मोक्ष दिने त कुनै विधि नै छैन भने बुझ्नुहुन्थ्यो, त्यो गुरु छोड्दै हिँड्नुहुन्थ्यो। अनि यहाँ समस्या के हुन्छ भने जब हामीले कुनै एउटा गुरुलाई समाउँछौँ, कुनै एउटा विधिलाई समाउँछौँ, कुनै एउटा धर्मलाई समाउँछौँ, अनि के हुन्छ भने त्यसमै अड्किरहन्छौँ। अनि अहिलेका विधिहरूमा समस्या के हो भने भक्ति योगमा, सन्यास योगमा, कर्मयोगमा, सम्पूर्ण साधना विधिहरूमा दुईटा साधना समूह छ। माइजो पनि यहाँ हुन्छ, भक्तियोगकै मार्गबाट ब्राह्मण प्राप्त गर्छ, तर त्यो कर्मको बेलामा समदुख सुख साधना छुट्नै सक्दैन। धेरै तपाईँ भक्ति गर्नुहुन्छ, तपाईँ मीराबाई जस्तो हामी भन्छौँ, हे कृष्ण कृष्ण भन्ने भन्छौँ, तर त्यो मुख्य त्यो अधर्म भनेको त्रिगुणी संस्कारको जरै काट्ने विधि हामीले नपाएपछि के हुन्छ भने धर्मलाई मोक्षलाई प्राप्त गर्न सक्दैनौँ। अनि हामीलाई कस्तो हुन्छ भने सन्यासी मात्रै दिन्छ भन्ने हुन्छ। अनि यहाँ कति मान्छे अस्ति एकजना फेला पर्नुभएको थियो, उहाँले के भन्नुभयो, होइन मुरली सबै भक्तिबाट मात्रै हुन्छ भनेर भन्नुहुन्छ। फेरि उहाँले भक्ति मात्रै हुन्छ भने मैले तपाईँले हुँदैन भनेर विवाद गर्नु पनि राम्रो हुँदैन कि। पछि उहाँले नै बुझ्नुहुन्छ कि यो त गीतामा त भक्तिमा पनि कर्म छुटेको छैन, सन्यासमा पनि कर्म छुटेको छैन। हाम्रो मनमा विचार कर्म त्यो गुणले घटित गराइरहन्छ, त्यो गुणले त्यो घटित गराएर कर्म घटाइरहने क्षणमा सम्भावी भएन भने त त्यो हामीभित्र छिपेका सृष्टिका शाश्वत नियमहरूले निर्माण गर्ने त्यो बिउ नै पाउँदैन। यसरी कारण कार्य कारणले चलाएको सृष्टिमा हामीले मोक्षको त्यो सम्भावको बीज नदिएसम्म मोक्ष नै छैन भन्ने कुरा उहाँले बुझ्नुहुन्न। मोक्षको मूल भगवानले गीता अध्याय 4 फेरि आइरहेछ। यो अर्को हप्ता नै हामीहरू पढ्नेछौँ। मलाई समय सकिएको जानकारी आयो। यसरी आज मैले तपाईँहरूलाई कसरी यो मोक्ष विद्या भनेको दुर्लभ विद्या हो, कसरी यो नाश हुन्छ, कसरी मान्छेले बुझ्दैन, किन यसलाई वेदकालीन ऋषिमुनिले पनि बुझ्न सक्नु भएन, किन यसलाई उपनिषदकालीन ऋषिमुनिले पनि बुझ्न सक्नु भएन, किन नबुझेकै कारणले गर्दा भगवानले गीता वाचन गर्नु पर्यो, किन वर्तमान समयमा पनि मोक्ष पुरुषका लक्षण भएका मानिसहरू नै छैनन्, छँदै छैनन्। 1-2 जना भए तापनि धेरै हुँदै हुनुहुन्न। सबै त्यो ब्राह्मण स्तरसम्म पुग्नु भएको छ, आध्यात्मिक प्रगति गर्नुभएको छ, राम्रो गर्नुभएको छ। हामीले त्यसलाई विरोध गरेको होइन, तर गीता के हो भने ब्राह्मण स्थिति होइन, गीताले तपाईँलाई ब्रह्म बनाउने विद्या हो। यसले तपाईँलाई धर्म प्रदान गर्ने विद्या हो, तपाईँको ईश्वरीय मौलिक स्वरूपलाई प्राप्त गर्ने विद्या हो। संसारमा पूर्ण ईश्वरीय तपाईँले त्यो पूर्ण ईश्वरीय त्यो अधर्मलाई काट्ने भनेको त्रिगुणी संसारलाई काट्ने विद्या प्राप्त नगरेसम्म त तपाईँको जीवनको समस्या जरा त त्यहीँ छन्, तपाईँको मूल समस्या त्यहीँ छ। अनि त्यस्तो विद्या कसरी नाश हुन्छ र भगवान किन त्यो बारम्बार पृथ्वीमा आएर यसलाई पुनरुत्थान गर्नुहुन्छ, कहिले रामको रूपमा, कहिले शिवको रूपमा, कहिले अब कृष्णको रूपमा, कहिले जीसस क्राइस्टको रूपमा बारम्बार अवतारहरू आएका छन्। यो दिव्य जीवन छ, परम जीवन छ भनेर सिकाउन बारम्बार आउनुभएको छ। यसरी आज हामीहरूले संसारमा किन मोक्ष विद्या लुप्त हुन्छ, भगवान किन हामीले किन त्यो सबै विद्या मोक्ष विद्या भन्दैमा त्यो विद्या सत्य नै हुँदैन। सत्य हुने भए त भगवान किन आउनु पर्थ्यो। हामी त साधना भन्ने बित्तिकै एउटा गुरुले भन्छ साधना भन्छ, यही नै सत्य हो भनेर बोकेर हिँडिरहन्छौँ। त्यस्तो हुँदैन। त्यस्तो गऱ्यो भने धोका हुन्छ, धेरै जीवन जान सक्छ। तर आज हाम्रो हातमा गीता छ। भगवानले पनि यो भन्नुभएको छ, अर्जुन मैले यो पहिला सूर्यलाई भने, सूर्यले मनलाई भन्नुभयो, मनले इच्छाकुलाई भन्नुभयो, इच्छाकुले केही
कालान्तरमा राज महेश्वरी पनि बुझ्नुभयो, उहाँहरू पनि मुछि हुनुभयो अनि हरायो। अहिले म आफै भन्न आइरहेको छु। यो अर्को श्लोकमा हामीहरू त्यस बारेमा अध्ययन गर्नेछौँ। यहाँहरू सबैको जय होस्, धन्यवाद।